Hello everyone, namaste, welcome to Synapse Education, your home for NMCLE preparation classes. Synapse Education le chai bigat 2 barsha dekhi chai NMCLE classes haru chai sanchalan gardai aeko cha. I am your one of the mentor, hamro aru pani mentors hununcha ra aile hamle chai quad classes haru run gardai chau, tapaiharu join garna saknuhuncha. Only rupees 2000 aile 2000 matrai cha tapaiharule chai yo last 1 month of a let's say rapid revision, rotopole question practice, gorno, soknunso, Synapse Education, butter, rotopole, free lectures or itopole, no channels of money, and YouTube channel, ma, Facebook page, ma, pony, tobele, free lectures or use, eno soknunso, mozale tobele, revision, gorno, soknunso. Raw orco curace, last 1 month, ma, motopole, let's say, advice dinsu, cosari save, our preparation, gorne, NMCLE examination, cosari clear gorne. How to pass NMCLE? Okay, NMCLE exam ko last month ma chai tapai le ke garne bhanda heri past question hernu parcha. Tapai le chai recent 5 year ko chai past questions majale hernuhos, solution pani hernuhos. Tapai le chai miss nagarnuhos, harek question miss nagarnuhos, CSQ hernuhos, MCQ pani hernuhos, important tapai le solution pani hernuhos, tyo important CSQ ko especially CSQ ko chai solution haru pani majale chai hernuhos past question bata tapai lai chai main examination ma chai aba aune NMCLE exam ma pani parcha naparne haina past question ma pani parcha aba 30% hola athwa 40% hai ta kosai kosai ko ta set ma 50% pani pareko cha recent tapai ko exam haru ma kosai ko 20% parla aba yadi bad luck nai cha bhane chai aba 20% jati parla tara aba yadi ramre luck cha bhane 50% question past bata sodhna sakcha tei bhara tapai le past question chai hernus ek barsha ko haina maile bhaneko chai recent 5 years ko chai at least compulsory hernus सक्छ भने चाहिँ त्यो भन्दा अगाडिको पास्ट क्वेशन पनि हेर्नुस् तर रिसेंट क्वेशनहरु चाहिँ हेर्नै पर्छ तपाईहरुले अर्को चाहिँ के गर्नुहोस् सेकेन्डमा डाक्टर्स रिभिजन गर्नुहोस् मैले सबैलाई भन्छु अब रिभिजन गर्ने हो हामीले पनि सिनेप्सियन्स लाई के भन्दै आएका छौ भने अब तपाईले मेजर सब्जेक्टको चाहिँ रिभिजन गर्नुपर्छ मेडिसिन सर्जरी गाइने अब्स पेडियाट्रिक्स अर्थोपेडिक्स मेजर सब्जेक्ट्सहरुको चाहिँ मजाले रिभिजन गर्नुहोस् र अरु सब्जेक्टहरुको चाहिँ इम्पोर्टेन्ट पॉइंट्सहरु पनि तपाईहरुले चाहिँ रिभिजन गर्नुहोस् तपाईले नोट्स बनाउनु भएको छ भने नोट्स तपाईले रिभिजन गर्नुहोस् र 5 स्टार टॉपिक्स अरु सब्जेक्टहरुको जस्तो एनेस्थेसियाको ईएनटीको अथवा बेसिक साइन्सको अथवा तपाईहरुको चाहिँ माइनर सब्जेक्टहरुको पनि इम्पोर्टेन्ट 5 स्टार टॉपिकहरु जुन चाहिँ रिसेंट एग्जामहरुमा चाहिँ रिपिटेटिभली सोधिराको छ त्यो पनि हेर्नुहोस् र कम्युनिटी र फोरेन्सिक मेडिसिन पनि रिभिजन गर्नुहोस् एटलिस्ट 2 दिन जति चाहिँ दिनुहोस् कम्युनिटी र फोरेन्सिक मेडिसिनको लागि चाहिँ ओके रिभिजन गर्नु चाहिँ अब इम्पोर्टेन्ट छ र धेरै चाहिँ नचाहिने कुराहरु चाहिँ अब नपढ्नुहोस् तपाईले चाहिँ इम्पोर्टेन्ट क्वेशनहरु गर्नुहोस् इम्पोर्टेन्ट रिभिजन पॉइंट्सहरु चाहिँ तपाईले चाहिँ याद गर्न कोसिस गर्नुहोस् र तपाईले चाहिँ पास्ट क्वेशन चाहिँ बट पनि धेरै कुराहरु चाहिँ तपाईलाई थाहा हुन्छ कि कुन चाहिँ इम्पोर्टेन्ट रहेछ भनेर र अर्को चाहिँ मॉक एग्जाम गर्नुहोस् सिनेप्स एनएमसीएलई ले पनि मॉक एग्जाम कन्डक्ट गरिरहेको छ एभ्री वेडनेसडे र स्याटरडे र तपाईहरुले चाहिँ मॉक एग्जाम मा चाहिँ तपाईले भाग लिन सक्नुहुन्छ तपाईले चाहिँ प्याकेज लिन सक्नुहुन्छ र यदि तपाईहरुले चाहिँ हाम्रो क्वार्ट क्लासेस मा सो अहिले चाहिँ प्राइस जम्मा 2000 मात्रै छ हेर्नुस् अब लास्ट 1 मन्थ छ त्यही भएर हामीले चाहिँ प्राइस ओन्ली 2000 गरेको छौ है त 2000 मा तपाईहरुले चाहिँ रैपिड रिभिजन पनि प्याकेज पाउन सक्नुहुन्छ त्यमा हामीले चाहिँ क्वार्ट क्लासेस मा चाहिँ हामीले रिभिजन पॉइंट्सहरु पनि भन्छौ रिभिजन क्लासेसहरु पनि गर्छौ तपाईहरुलाई चाहिँ हामीले चाहिँ सबै सब्जेक्टहरुको चाहिँ इम्पोर्टेन्ट क्वेशनहरु डिस्कसन गर्छौ इम्पोर्टेन्ट टॉपिक्सहरुको बारेमा कुरा गर्छौ र तपाईहरुलाई चाहिँ कसरी चाहिँ एग्जाममा चाहिँ कसरी क्वेशनहरु ट्याकल गर्ने हामी मेन्टरशिप पनि गर्छौ र तपाईहरुलाई मॉक एग्जाम चाहिँ क्वार्ट प्याकेज लिनु भयो भने फ्री हुन्छ ओके 2000 मा चाहिँ तपाईहरुले चाहिँ मॉक एग्जाम प्याकेज पनि पाउनुहुन्छ क्वार्ट क्रैश कोर्स पनि पाउनुहुन्छ यो चाहिँ म तपाईहरुलाई चाहिँ इन्फर्मेसन दिए एडमिशन ओपन भइसकेको छ तपाईहरुले चाहिँ जोइन गर्न सक्नुहुन्छ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ सो तपाईहरुलाई चाहिँ कन्ट्याक्ट डिटेल्स चाहिँ तपाईहरुलाई चाहिँ डिस्क्रिप्सनमा छ प्लीज चेक गरिदिनु होला ओके अब अर्को चाहिँ तपाईहरुले चाहिँ के गर्नु हुँदैन बारेमा पनि म कुरा गर्छु व्हाट नॉट टु डु के नगर्ने त डाक्टर्स तपाईहरुले चाहिँ के गर्नु हुँदैन भन्दाखेरि चाहिँ अब तपाईहरुले चाहिँ ओके टाइम वेस्ट चाहिँ गर्नु हुँदैन मेन कुरा डिस्ट्र्याक्सन्सहरुलाई अवोइड गर्नु पर्यो टाइम वेस्ट गर्नु भएन सोशल मिडियालाई कम गर्नु पर्यो अर्को चाहिँ तपाईहरुले चाहिँ बाहिर घुम्न जाने साथीहरु सँग चाहिँ टाइम वेस्ट गर्ने ओके परिवारहरु सँग चाहिँ तपाईहरु घुम्न जाने त्यो कामहरु चाहिँ बन्द गर्नुहोस् किनभने लास्ट 1 मन्थ छ तपाईले चाहिँ पढाइमा मात्रै टाइम चाहिँ बिताउनुहोस् सीरियस हुनुहोस् र तपाईहरु चाहिँ टाइम चाहिँ
युटिलाइज गर्नुहोस्, टाइम वेस्ट नगर्नुहोस् है त। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। र अरू कुरा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ मेन कुरा भनेको चाहिँ अब धेरै जति सक्नुहुन्छ त्यति धेरै चाहिँ पढ्ने, ओके, धेरै कुराहरू चाहिँ तपाईँले चाहिँ सिक्ने, अब लास्ट मोमेन्टमा रिभिजन गर्ने। र अर्को कुरा चाहिँ के, धेरै बुक्सहरू चाहिँ नपढ्नुहोस् है त, ओके, मल्टिपल बुक्सहरू चाहिँ नपढ्नुहोस्। अब चाहिँ तपाईँले चाहिँ एउटै बुक्स अथवा एउटै नोट्स चाहिँ फलो गर्नुहोस्। पास्ट क्वेसन बुक मात्रै हेर्दा हुन्छ, अब मल्टिपल बुक्सहरू तपाईँले चाहिँ फलो नगर्नुहोस्। र अब साथीहरूको कुरा पनि नसुन्नुहोस् है त, डोन्ट लिसन है त, साथीहरूले जे पनि भन्न सक्छ, सो डोन्ट लिसन टु अदर्स। तपाईँहरूले चाहिँ है त, साथीले अब घुम्न जाउँ भन्छ, साथीले यता जाउँ भन्छ, साथीले यो पढ्नुपर्छ भन्छ, डोन्ट लिसन के, अब तपाईँहरूले चाहिँ है त, तपाईँहरू चाहिँ आफ्नो कुरा चाहिँ प्लान अनुसार नै चल्नुहोस्। र हामीले भनेको तपाईँहरूले चाहिँ गाइडेन्स अनुसार नै चल्दा चाहिँ हुन्छ। सो हामीले भनेको सबै कुरा सुन्नुपर्छ भन्ने छैन, आफ्नो एउटा स्ट्राटेजी लिएर चाहिँ अगाडि चाहिँ बढ्नुहोस् है त। लेस इम्पोर्टेन्ट कुराहरू चाहिँ नपढ्दा पनि हुन्छ है त, तपाईँहरूले अब टाइम छैन, सो लेस इम्पोर्टेन्ट कुराहरू, ओके, एक्जाममा एकदम रियर सोध्ने क्वेसन्सहरू नहेर्दा पनि हुन्छ, ओके, हार्ड क्वेसन्स भन्दा पनि तपाईँहरूले चाहिँ सोधिरहने रिपिटेटिभ क्वेसन्सहरू र इम्पोर्टेन्ट क्वेसन्सहरूमा चाहिँ फोकस गर्नुहोस्। सो तपाईँहरूले चाहिँ अन्तिममा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब सिरियस भएर चाहिँ पढ्नुहोस्। एटलिस्ट तपाईँहरूले चाहिँ 10 घन्टा पढ्न सक्नुहुन्छ भने धेरै राम्रो। र तपाईँहरूले चाहिँ हाम्रो क्वाड क्लासेसहरूमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। तपाईँहरूले सिनेप्स एजुकेसन च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, र तपाईँहरूले बेल आइकन पनि बजाइदिनु होला, किनभने अब हाम्रो चाहिँ तपाईँलाई चाहिँ लाइभ क्लासेसहरू पनि हामीले चाहिँ युट्युब च्यानल र फेसबुक पेजमा पनि गर्छौँ। त्यही भएर तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नु होला हाम्रो पेजलाई, सिनेप्स एजुकेसन पेजमा पनि तपाईँले फेसबुकमा गएर तपाईँहरूले चाहिँ लाइक गरिदिनु होला। र अहिले युट्युब अथवा सोसल मिडिया चाहिँ पढाइको लागि पनि मात्रै है त, तपाईँहरूको चाहिँ लेक्चर्सहरूको लागि मात्रै तपाईँहरूले चाहिँ युज गरिदिनु होला, अरूको लागि चाहिँ युज नगर्नु होला। र तपाईँहरूले चाहिँ हाम्रो क्वाड क्लासेसहरू पनि जोइन गर्न सक्नुहुन्छ। र तपाईँ सबैलाई चाहिँ बेस्ट विसेस, तपाईँले चाहिँ बेस्ट दिनुहोस्, कन्फिडेन्स हुनुहोस्। र यदि तपाईँहरू चाहिँ सिनेप्सियन्स अझम पनि बन्नु भएको छैन भने चाहिँ हाम्रो क्वाड क्लासेसहरूबाट तपाईँहरू जोइन गरेर चाहिँ यु क्यान बी अ सिनेप्सियन। र तपाईँहरूलाई चाहिँ हामीले चाहिँ रेगुलर अब डेली हामीले चाहिँ क्लासेसहरू पनि हामीले चाहिँ रन गर्दै आएका छौँ, र तपाईँहरूले चाहिँ जोइन गर्न सक्नुहुन्छ। अन्तिममा यही भने थ्याङ्क यू, अल बेस्ट विसेस फर योर एक्जाम, लेट्स क्र्याक एनएमसिएलई, लेट्स बी रेजिस्टर्ड डक्टर इन नेपाल, थ्याङ्क यू अल।